कम्प्युटरबाट के छ त कम्प्युटर एबाट के छ बुझिराख ल हामी सर्कुलर लिङ्क लिस्टमा पुगिरहेका छौँ हामी है सर्कुलर लिङ्क लिस्टको बारेमा हामीले हेरेका छौँ अब लिङ्क लिस्टको टाइपहरुमा मैले सिंगली लिङ्क लिस्ट र डबली लिङ्क लिस्ट भनेर दुईटा भने त्यसपछि सिंगली लिङ्क लिस्टमा हामीले लिनियर र सर्कुलर भनेर दुईटा टाइप भन्ने हो ठीक छ त्यसैगरी डबलीमा पनि लिनियर र सर्कुलर भनेर दुईटा टाइप हुन्छ सिंगली भन्ने बित्तिकै हाम्रो के बुझ्नु पर्यो त प्रत्येक नोडमा दुईवटा फिल्ड हुन्छ फर्स्ट इज इन्फर्मेसन फिल्ड एन्ड सेकेन्ड इज पोइन्टर फिल्ड अर एड्रेस फिल्ड अर त्यसलाई हामीले नेक्स्ट फिल्ड भनेर रिप्रेजेन्ट गर्छौं ठीक छ अब इन्फो फिल्डले त्यो नोडको भ्यालु स्टोर गर्छ हैन भ्यालु होल्ड गर्छ र पोइन्टर फिल्ड अथवा नेक्स्ट फिल्डले चाहिँ नेक्स्ट नोडको एड्रेस होल्ड गर्छ भनेको आफू भन्दा पछाडीको नोड कुन हो भन्ने कुरा त्यसलाई पोइन्ट आउट गर्छ भन्ने बुझ्नु पर्यो ठीक छ अब लिनियर लिङ्क लिस्टमा हाम्रो के हुन्छ त फर्स्ट नोडको एड्रेस स्टार्ट भन्ने भेरिएबलमा हुन्छ हैन स्टार्टले फर्स्ट नोडको एड्रेस होल्ड गर्छ र लास्ट नोडको नेक्स्टमा चाहिँ नल भ्यालु हुन्छ भनेर भनेको छ हामीले त्यो भनेको एन्ड नोड भनेर रिप्रेजेन्ट गर्नलाई त्यो रिप्रेजेन्टेसन गरे हो अब सर्कुलर लिङ्क लिस्टको केसमा अरु सबै सेम भयो लास्ट नोडको नेक्स्टले फर्स्ट नोडलाई पोइन्ट गर्छ यसरी है यो सर्कल जस्तो बनाएको छ नि लास्ट नोडले फर्स्ट नोडलाई पोइन्ट गरिरहेछ भनेको अब लिनियर र सर्कुलरमा डिफरेन्स भनेको यही नै भयो है अब यसको सर्कुलर लिङ्क लिस्टको हामीले अपरेसनहरु हेरिरहेका छौं हैन अपरेसनमा अब इन्सर्सन डिलिसन सर्चिङ ट्राभर्सिङ त्यही नै भयो अपरेसनहरु पनि सबैमा एउटै भयो लिनियर र सर्कुलरको केसमा अब इन्सर्ट गर्ने मेथड पनि सबै सिमिलर नै हो खाली अब एउटा पोइन्टर एक्स्ट्रा यसमा मिलाउनु पर्ने हुन्छ के जस्तो लास्टमा इन्सर्ट गर्दाखेरि के गर्नु पर्यो त जुन करेन्टली लास्टमा छ त्यो नोडको एड्रेस त्यो नोडको नेक्स्टमा चाहिँ नयाँ नोडको एड्रेस राख्नु पर्यो र नयाँ नोडको नेक्स्टमा चाहिँ फर्स्ट नोडको एड्रेस राख्नु पर्ने हुन्छ के हामीले लिनियरमा गर्दाखेरि लास्टमा इन्सर्ट गर्ने नोडको नेक्स्टमा नल भ्यालु असाइन गर्दैका थियौं हैन अब सर्कुलरको केसमा नल भ्यालु नराखिकन लास्ट नोडको नेक्स्टमा चाहिँ फर्स्ट नोडको एड्रेस राख्नु पर्यो अरु सबै सेम भयो नि त फर्स्टबाट लास्टसम्म जाने अथवा लास्ट भनेर हामीले रिप्रेजेन्ट गरेका छौं भने त्यो नोड भन्दा पछाडी इन्सर्ट गर्ने त्यसको नेक्स्टमा चाहिँ फर्स्ट नोडको एड्रेस राख्ने यो अस्तिको क्लासको रिभ्यु भयो त्यसरी हामीले गर्छौं त्यसपछि अब इन्सर्सनको इन्सर्ट एट बिगिनिङ र इन्सर्ट एट लास्टको दुईटा मात्र अलिकति पोइन्टर एडजस्टमेन्टमा अलिकति डिफरेन्स छ हैन इन्सर्ट एट एनी स्पेसिफाइड पोजिसनको त सेम केस भयो लिनियर र सर्कुलरमा ठीक छ अब यसमा हामीले सजिलोको लागि यो स्ट्रक्चर बनाउँदाखेरि स्टक लिस्ट भनेर अब इन्ट इन्फो स्टक लिङ्क लिस्ट एक्सटिक नेक्स्ट भनेर यो त अब नोडको लागि भयो इन्फो फिल्ड र नेक्स्ट फिल्ड क्रिएट गर्नलाई त्यसपछि हाम्रो अब नोड बनिसकेपछि नोड एस्टिक स्टार्ट इक्वल्स नल एस्टिक लास्ट इक्वल्स नल अब हामीले दुईटा पोइन्टर राख्ने भनेको छ नि यसमा हैन उसको लिनियरको केसमा हामीले स्टार्ट मात्र एउटा राखेका थियौं हैन स्टार्टले फर्स्ट नोडको एड्रेस होल्ड गर्छ भनेर अब यसमा चाहिँ लास्ट भनेर पनि किनभने लास्ट नोड रिप्रेजेन्ट गर्नलाई पोइन्टर एडजस्टमेन्ट गर्नलाई सजिलो होस् भनेर हामीले स्टार्ट र लास्ट भनेर स्टार्ट भन्नेले चाहिँ फर्स्ट नोडको एड्रेस होल्ड गर्छ र लास्ट भन्ने पोइन्टर भेरिएबलले लास्ट नोडको एड्रेस होल्ड गर्छ यसमा ठीक छ अब फर्स्टमा एट बिगिनिङमा इन्सर्ट गर्नु पर्यो भने के गर्ने त अब इन्सर्सनको लागि हाम्रो तीनवटा स्टेप ध्यान दिनु पर्यो है इन्सर्सनको तीनवटा केस भनेको छ हामीले फर्स्ट केस भनेको इन्सर्ट एट बिगिनिङ त्यसपछि इन्सर्ट एट एनी स्पेसिफाइड पोजिसन र इन्सर्ट एट लास्ट है तीनटा केस भयो तीनवटै केसमा हाम्रो इन्सर्सनको तीनवटै केसमा युज हुने कमन तीनटा स्टेपहरु के हो त युज हुने स्टेप भन्नाले फर्स्ट स्टेपमा नोड क्रिएट गर्नु पर्यो है सबैजनाले ध्यान दिनु पर्यो है राम्रोसित नोड क्रिएट गर्ने किनभने नोड क्रिएट नगरिकन त हामीले भ्यालु त्यसमा कसरी असाइन गर्ने त त्यही भएर फर्स्ट स्टेप भनेको नोड क्रिएट गर्नु पर्यो नोड क्रिएट गर्नलाई हाम्रो मेमोरी एलोकेसन गर्ने हो नोड क्रिएट गर्ने भनेको ठीक छ नोडको लागि एउटा मेमोरी एड्रेस रिजर्भ गर्ने हामीले है हाम्रो कम्प्युटरमा भएको मेमोरी मध्ये एउटा मेमोरी एड्रेस एउटा ब्लक चाहिँ हाम्रो अब इन्टिजर साइजको हो कि कुन साइजको हो त्यो साइजको एउटा मेमोरी एड्रेस चाहिँ लिनु पर्यो हामीले त्यसको लागि म्यालक फंक्सन छ म्यालक फंक्सनले चाहिँ एउटा मेमोरी एड्रेस क्रिएट गरिदिन्छ नोडको टाइपको अनि नोड टाइपको हुन्छ त्यसमा अब हामीले माथि स्ट्रक्चरमा डिफाइन गरे अनुसार स्टक त्यसको इन्फो र
नेक्स्ट फिल्ड दुईटा हुन्छ भनेको भएर त्यसले त्यो एड्रेस भित्र दुईटा फिल्ड क्रिएट गरिदिन्छ के, एउटा इन्फो फिल्ड एउटा नेक्स्ट फिल्ड। ठिक छ। अब नोड क्रिएट गर्नलाई हामीले म्यालक फङ्सन युज गर्ने भनेका छौँ। जस्तो अब यसको स्टेपमा हेरौँ त, पिटिआर इक्वल्स टु नोड स्टिक म्यालक साइज अफ नोड गर्यो भने यसले चाहिँ त्यसको साइजको लागि चाहिने बराबरको कति बाइटको हो त्यतिको मेमोरी एलोकेसन गरेर त्यसको मेमोरी एड्रेस चाहिँ हाम्रो पिटिआरमा हालिदिन्छ क्या। पिटिआर भन्ने पोइन्टर भेरिएबलमा त्यसको एड्रेस बस्ने भयो। ठिक छ। अब पिटिआरमा त्यसको एड्रेस आइसकेपछि अब त्यो नोडलाई रिप्रेजेन्ट गर्नलाई हामीले पिटिआर युज गर्छौँ क्या। यो पिटिआर भनेको हाम्रो अब पोइन्टर एड्रेस गर्दाखेरि त त्यो नोडको नाम थाहा हुनु पऱ्यो नि त, त्यो नोडको मेमोरी एड्रेस केमा बसेको छ त्यो भेरिएबल हामीले युज गर्नु पऱ्यो। त्यही भएर अब त्यसलाई हामीले जुन हामीले नयाँ नोड क्रिएट गर्यौँ त्यसलाई पिटिआर भनेर बुझ्ने, पिटिआरको नाममा एउटा मेमोरी एलोकेसन भयो। ठिक छ। त्यसपछि हाम्रो सेकेन्ड स्टेपमा त्यो नोडको इन्फो फिल्डमा भ्याल्यु स्टोर गर्ने। ठिक छ। भ्याल्यु स्टोर गर्नलाई इन्फो फिल्डमा गर्ने हो, त्यही भएर पिटिआर इन्फो इक्वल्स टु आइटम। अब यहाँनिर आइटम भनेको युजरबाट लिनु पऱ्यो क्या भ्याल्यु। यो सबै कुराहरू डिटेलमा हामीले माथि भनिसकेका छौँ हैन। युजरबाट प्रिन्टएफ भनेर अब इनपुट द भ्याल्यु अफ नोड भनेर भन्नु पऱ्यो युजरलाई, अनि त्यसको भ्याल्यु चाहिँ आइटममा लिनु पऱ्यो अथवा सिधै पिटिआर इन्फोमा लिए पनि भयो हैन, स्क्यानएफ गरेर। त्यही भएर हामीले पिटिआर इन्फो इक्वल्स टु आइटम भनेको अब के बुझ्नु पऱ्यो त भन्दाखेरि युजरबाट आइटम भन्ने भ्याल्यु एउटा लिने भनेको त्यो नोडको भ्याल्यु इनपुट लिने, त्यसलाई चाहिँ भर्खर क्रिएट गरेको पिटिआर भन्ने नोडको इन्फो फिल्डमा राख्ने भने हो यो। ठिक छ। स्टेप 2 मा त्यसपछि अब चेक गर्नु पर्यो हामीले दुईटा स्टेप के हो त, नोड क्रिएट गर्ने र नोडको इन्फो फिल्डमा भ्याल्यु स्टोर गर्ने, दुईटा स्टेप हामीले सकायौँ। अब थर्ड स्टेप भनेको पोइन्टर एडजस्ट गर्ने। पोइन्टर एडजस्ट गर्ने भनेको अब त्यो नोडलाई हामीले तीनवटा केस भनेको छ। तीनवटा केसमा बिगिनिङमा राख्दाखेरि पोइन्टरलाई कसरी एडजस्ट गर्ने, लास्टमा इन्सर्ट गर्दाखेरि पोइन्टर एडजस्ट कसरी गर्ने र स्पेसिफाइड पोजिसनमा इन्सर्ट गर्दाखेरि पोइन्टर कसरी एडजस्ट गर्ने भन्ने कुरा चाहिँ फरक हुने भयो। ठिक छ। अब हामीले बिगिनिङमा इन्सर्ट गरिरहेछ भने के हुन जान्छ, कस्तो हुन जान्छ, त्यो नोड राखिसकेपछि त्यो सम्झिनु पऱ्यो क्या। ठिक छ। जस्तो हामीसित दुईटा नोड अलरेडी छ, दुईटा नोड 5 र 10 भन्ने नोड छ। फर्स्ट नोड 5 छ, 5 को एड्रेस हाम्रो स्टार्टमा छ भने अब मैले 2 भन्ने एउटा नयाँ नोड क्रिएट गरेँ, त्यसको भ्यालु 2 राखेँ। त्यसलाई चाहिँ अब बिगिनिङमा इन्सर्ट गर्न खोज्यो भने इन्सर्ट गरिसकेको पछिको फिगर कस्तो हुन्छ हेर्नु पऱ्यो कि। देखो इन्सर्ट गरिसकेपछि के होला त, 2 भन्ने नोड फर्स्टमा होला, त्यसपछि 5 होला, त्यसपछि 10 होला है। 2 को एड्रेस चाहिँ कहाँ हुनु पऱ्यो, स्टार्टमा हुनु पऱ्यो। अब त्यो भइसकेपछि त्यो हुनको लागि के चेन्ज हुनु पऱ्यो त, पहिलाको फिगरमा के कुराहरू चेन्ज गर्यो भने हाम्रो नयाँ फिगर आउँछ, त्यो सम्झिनु पऱ्यो क्या अहिले सजिलो बुझ्नलाई। ठिक छ। त्यसको लागि के गर्नु पऱ्यो, पहिला 5 को एड्रेस स्टार्टमा थियो भनेपछि अब 5 को एड्रेस चाहिँ कहाँ राख्नु पऱ्यो त, 2 को नेक्स्टमा राख्नु पऱ्यो हैन। नयाँ क्रिएट गरेको नोडको पहिला नोड क्रिएट गर्ने, त्यसको इन्फोमा 2 राख्ने, त्यसपछि पोइन्टर एडजस्टमेन्टको कुरा आउँदाखेरि के गर्नु पऱ्यो त, 2 को नेक्स्ट फिल्डमा 5 भन्ने नोडको एड्रेस ल्याएर राख्नु पऱ्यो, जुन कहाँ छ त अहिले स्टार्टमा छ भनेको। अब मैले पिटिआर भन्ने नाममा नयाँ नोड क्रिएट गरेको छु भने पिटिआर नेक्स्ट इक्वल्स के गर्नु पऱ्यो त, स्टार्ट गर्नु पऱ्यो। पिटिआर नेक्स्ट इक्वल्स स्टार्ट गर्नुको मतलब के भयो त, स्टार्टमा भएको जुन एड्रेस छ भनेको 5 भन्ने नोडको एड्रेस जुन स्टार्टमा छ त्यो आएर कहाँ बस्ने भयो त, नयाँ नोडको नेक्स्टमा बस्ने भयो। त्यसपछि अब स्टार्टमा राख्नु पऱ्यो नि अब नयाँ भ्याल्यु। अब स्टार्ट इक्वल्स पिटिआर गरिदियो भने सिम्पली नयाँ क्रिएट गरेको नोडको एड्रेस गएर स्टार्टमा बस्यो। त्यति भएपछि त्यो चाहिँ हाम्रो पोइन्टर एडजस्टमेन्ट भयो क्या लिनियरको केसमा। त्यसै गरी अब सर्कुलरको केसमा अर्को थप के गर्नु पऱ्यो त, एउटा त्यो दुईटा स्टेप त त्यही नै भयो। अर्को चाहिँ अब लास्ट नोडको नेक्स्टमा अहिलेलाई हाम्रो लास्ट नोड 10 छ, 10 को नेक्स्टमा अघि न 5 को एड्रेस थियो फर्स्ट नोडको एड्रेस, अब चाहिँ 2 को एड्रेस राख्नु पऱ्यो क्या सर्कुलरको केसमा। ठिक छ। 10 को नेक्स्टमा लिनियर भइदिया भयो, 10 को नेक्स्टमा नल भ्याल्यु हुन्थ्यो। सर्कुलरको केसमा अब 10 लास्ट नोड हो भने 10 को नेक्स्टमा चाहिँ फर्स्ट नोडको एड्रेस हुनु पऱ्यो। अब बिफोर इन्सर्सन हाम्रो 5 भन्ने फर्स्ट नोड थियो, 5 को एड्रेस 10 को नेक्स्टमा थियो। अब 2 इन्सर्ट गरिसकेपछि के गर्ने त, 2 भने हाम्रो फर्स्ट नोड भयो र 2 भन्ने नोडको एड्रेस चाहिँ जुन हो त्यो कहाँ हुनु पऱ्यो, लास्ट नोडको नेक्स्टमा हुनु पऱ्यो। सो हामीले अर्को एउटा कुरा के गर्नु पऱ्यो त, लास्ट नेक्स्ट इक्वल्स टु स्टार्ट गर्नु पऱ्यो। ठिक छ। लास्ट नेक्स्ट इक्वल्स टु स्टार्ट भनेर गरिदियो भने लास्ट नोडको नेक्स्ट फिल्डमा फर्स्ट नोडको एड्रेस गएर बस्यो। त्यति भएपछि हाम्रो पोइन्टर एडजस्टमेन्ट भयो क्या हो। यसरी तिमीहरूले भिजुअलाइज गर। त्यही भएर मैले फिगर बनाएर ट्राई गर भने तिमीहरूलाई फिगर बनाएर यो एल्गोरिदम हेर्ने, अनि यो अनुसारको फिगरहरू ड्र नगरिकन गाह्रो हुन्छ क्या। फिगरहरू ड्र गरेर जस्तो अब कुनै नोडलाई बिगिनिङमा इन्सर्ट गरेर हेर्ने, एक दुईवटा नोडलाई लास्टमा इन्सर्ट गरेर हेर्ने, एक दुईवटा नोडलाई स्पेसिफाइड पोजिसनमा इन्सर्ट गरेर हेऱ्यो भने
त्यसपछि बल्ल कन्सेप्ट क्लियर हुन्छ के त्यो काम चाहिँ तिमीहरूले गर्नु पर्यो अब घरमा यो एल्गोरिदम क्लासमा बुझिसकेपछि त त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने कुरा त सबै मैले डिटेल भनिदिएको छु फिगरहरू अब यो फिगरमा इन्सर्ट गरेपछि कस्तो हुन्छ भन्ने कुरा त आफूले गरेर हेर्नु पर्यो क्या त्यसको लागि एकचोटि ठिक छ अब इन्सर्ट एट बिगिनिङको लागि त्यही भने अब इन्सर्ट एट बिगिनिङको लागि सिधै डाइरेक्ट पोइन्टर एडजस्टमेन्ट गर्यो भने त्यो भयो अब हामीले एउटा कन्डिसन के चेक गर्नु पर्यो त भन्दाखेरि हाम्रो लिङ्क लिस्ट एम्प्टी छ कि छैन भनेर हेर्नु पर्यो नि त एउटा ठिक छ इन्सर्ट गर्नुभन्दा अगाडि हाम्रो एम्प्टी छ भने एउटा छुट्टै केस हुन जान्छ ठिक छ जस्तो अब लिङ्क लिस्ट एम्प्टी भनेको हामीले भर्खर लिङ्क लिस्ट क्रिएट गरिरहेछ भने त्यसमा नोडहरू हुँदैन र जुन नोड हामीले फर्स्टमा इन्सर्ट गर्छौँ नि त्यसलाई इन्सर्ट एट बिगिनिङ भने पनि इन्सर्ट एट लास्ट भन्यो भने त एउटै कुरा भयो नि त त्यो त एउटा मात्र नोड हामीले फर्स्ट नोड हाल्न खोज्दैछौँ भनेपछि त फर्स्ट नोड पनि त्यही हुने भयो लास्ट नोड पनि त्यही हुने भयो ठिक छ अब सर्कुलरको केसमा के गर्नु पर्यो त फर्स्ट नोड त्यो भयो भने त्यसको एड्रेस स्टार्टमा जानु पर्यो अब लास्ट नोड पनि त्यही हुने भयो लास्ट नोड त्यो भयो भने त्यसको एड्रेस चाहिँ लास्ट भन्ने पोइन्टर भेरिएबलमा पनि बस्नु पर्यो र अर्को कुरा के हुनु पर्यो त्यही नोडको नेक्स्ट फिल्डमा त्यही नोडको एड्रेस बस्नु पर्यो किनकि फर्स्ट नोड पनि त्यही हो हामीले के भनेका छौँ लास्ट नोडको नेक्स्ट फिल्डले फर्स्ट नोडलाई पोइन्ट गर्छ भनेका छौँ भनेपछि जुन नयाँ नोड हामीले इन्सर्ट गऱ्यौँ त्यो नोडको नेक्स्टमा अब के राख्नु पर्यो त त्यही नोडको एड्रेस राख्नु पर्यो क्या त्यही भएर पिटिआर नेक्स्ट इक्वल्स टु पिटिआर भन्ने टाइपको गर्नु पर्यो हामीले ठिक छ हाम्रो लिनियर भइदिया भयो हाम्रो त्यसको नेक्स्टमा नल भ्याल्यु हाल्थ्यौँ ठिक छ नयाँ नोडको नेक्स्टमा नल भ्याल्यु राखिदिन्थ्यौँ अनि स्टार्टमा चाहिँ त्यसको नयाँ नोडको एड्रेस राखिदियो भने इन्सर्ट भइहाल्थ्यो अब सर्कुलरको केसमा एउटा एक्स्ट्रा चिज के गर्नु पर्यो त एम्प्टी लिस्ट एम्प्टी रहेछ भने फर्स्ट नोडको नेक्स्टमा फर्स्ट नोडको एड्रेस राख्ने र स्टार्टमा फर्स्ट नोडको एड्रेस राख्ने लास्ट भन्ने भेरिएबलमा पनि फर्स्ट नोडको एड्रेस राख्ने फर्स्ट एन्ड लास्ट नोड एउटै भयो नि त त्यो कुरा चाहिँ अब एउटा इफ कन्डिसनमा त्यो राख्या भयो हेरौँ है त अब पोइन्टर एडजस्टमेन्टको कुरा हेरौँ स्टेप नम्बर 3 मा इफ स्टार्ट इक्वल्स टु नल यो भने के हो स्टार्टले नल पोइन्ट गरेको छ भन्नुको मिनिङ चाहिँ लिङ्क लिस्ट एम्प्टी छ भन्ने बुझ्नु पर्यो है लिङ्क लिस्ट एम्प्टी छ भने के गर्ने त सेट पिटिआर नेक्स्ट इक्वल्स टु पिटिआर यो भनेको पिटिआर भनेको हाम्रो नयाँ क्रिएट भएको नोड हो त्यसको नेक्स्टमा भनेको त्यो नोडको नेक्स्ट फिल्डमा के राख्नु पर्यो त त्यही नोडको एड्रेस राख्नु पर्यो त्यो काम चाहिँ यसले गर्छ सेट पिटिआर नेक्स्ट इक्वल्स टु पिटिआर भन्ने जुन लाइन छ यसले के गर्यो त नयाँ क्रिएट गरेको पिटिआर भन्ने नोडको नेक्स्ट फिल्डमा त्यही नोडको एड्रेस स्टोर गर्यो भनेको सेल्फ रेफरेन्सियल भयो आफैलाई पोइन्ट गर्यो त्यसले त्यसपछि सेट स्टार्ट इक्वल्स टु पिटिआर अब हामीले स्टार्ट र लास्ट भन्ने दुईटा भेरिएबल युज गरिरहेको छौँ स्टार्टले फर्स्ट नोडलाई रिप्रेजेन्ट गर्छ लास्टले चाहिँ लास्ट नोडलाई रिप्रेजेन्ट गर्छ अब एम्प्टी भएको बेला इन्सर्ट गर्यो भने सेम नोड लास्ट पनि फर्स्ट पनि एउटै नोड हुने भएको भएर हामीले के गर्यौँ त स्टार्ट इक्वल्स पनि पिटिआर लास्ट इक्वल्स पनि पिटिआर गर्यौँ ठिक छ अब यो चाहिँ एम्प्टी भएको कन्डिसन भयो अब यदि एम्प्टी छैन अलरेडी त्यहाँ सर्टेन नोडहरू अलरेडी हामीले हालिसकेका छ भनेको जस्तो अब अहिलेलाई भनौँ न एउटा नोड इन्सर्ट गरिसक्यौँ अब अर्को नोडलाई बिगिनिङमा इन्सर्ट गर्नु पर्यो भने चाहिँ त्यो के भयो त एल्सको कन्डिसन भयो क्या अब सेकेन्ड टाइम इन्सर्ट गर्न खोज्यो भने त्यो चाहिँ एल्स स्टेप भयो अब एल्समा फलो स्टेप 4 to 6 एल्स भनेको त्यहाँ अलरेडी सर्टेन नोडहरू छ भने के गर्ने भन्ने कुरा बुझ्नु पर्यो है अलरेडी छ भने अब के गर्ने त अलरेडी छ भने त जुन फर्स्ट नोड थियो त्यसको एड्रेस कहाँ हुन जान्छ स्टार्टमा हुन्छ नि त त्यसको एड्रेसलाई अब स्टार्टमा भएको एड्रेसलाई हामीले कहाँ लिएर आउने नयाँ नोडको नेक्स्टमा लिएर आउने भनेको पिटिआर नेक्स्ट इक्वल्स टु स्टार्ट पिटिआर नेक्स्ट इक्वल्स टु स्टार्ट भनेको के हो त नयाँ क्रिएट गरेको नोडको नेक्स्ट फिल्डमा फर्स्ट नोडको एड्रेस राख्ने भनेको यो इन्सर्ट हुनुभन्दा अगाडि जुन फर्स्ट नोड थियो त्यो बुझ्नु पर्यो है स्टार्ट भनेको पिटिआर नेक्स्ट इक्वल्स टु स्टार्टले के गर्ने भयो त फर्स्ट नोडको एड्रेस जुन स्टार्टमा छ त्यसलाई चाहिँ नयाँ क्रिएट गरेको नोडको नेक्स्ट फिल्डमा राख्यो माथि जस्तै भयो त्यसपछि स्टार्ट इक्वल्स टु पिटिआर अब फर्स्ट नोड भनेको हाम्रो नयाँ नोड हुन्छ त्यही भएर स्टार्ट इक्वल्स टु पिटिआर स्टार्टमा चाहिँ नयाँ क्रिएट गरेको नोडको एड्रेस राख्ने र लास्ट नेक्स्ट इक्वल्स टु पिटिआर भनेको जुन अघि न फर्स्टमा हामीले क्रिएट गरेका थियौँ त्यो नोड भनेको त अब लास्ट नोड हो ठिक छ अब लास्ट नोडको नेक्स्टमा अघि न आफ्नै एड्रेस थियो एउटा मात्रै नोड हुँदाखेरि अब चाहिँ के गर्नु पर्यो त त्यसलाई चेन्ज गरेर लास्ट नोडको एड्रेसमा फर्स्ट नोडको एड्रेस राख्नु पर्यो अब ठिक छ भने जुन हामीले इन्सर्ट गर्न खोज्दैथ्यौँ त्यो नोडको एड्रेस पिटिआरमा छ त्यसलाई कहाँ असाइन गर्ने त लास्ट नोडको नेक्स्टमा असाइन गर्ने लास्ट नेक्स्ट इक्वल्स पिटिआर यति गरेपछि हाम्रो इन्सर्ट एट बिगिनिङ भयो ठिक छ यहाँ हेरौँ अब जस्तो 10 20 30 भन्ने छ भने अब यो फर्स्ट अथवा स्टार्ट भन्ने पोइन्टरले चाहिँ 10 लाई पोइन्ट गरिरहेछ लास्टले 30 लाई पोइन्ट गरिरहेछ भने अब मैले बिगिनिङमा 5 हाल्नु पर्यो भने के गर्ने त
5 त 10 को लेफ्टमा आउनु पर्यो यहाँनिर है। त्यो हुँदाखेरि अब यो फर्स्टले 5 लाई पोइन्ट गर्नु पर्ला हैन, र यो लास्ट नोड 30 को नेक्स्टले चाहिँ अब अहिले 10 लाई पोइन्ट गरिरहेछ, अब 5 लाई पोइन्ट गर्नु पर्यो। त्यति चेन्ज गर्ने त हो नि हामीले फर्स्टमा इन्सर्ट गर्यो भने। फर्स्ट भन्ने भेरिएबलले 10 लाई पोइन्ट गरिरहेछ, त्यो चेन्ज गरेर फर्स्टले 5 लाई पोइन्ट गराउनु पर्यो, र 5 को नेक्स्टमा यो 10 को एड्रेस राख्नु पर्यो, र 30 को लास्टमा चाहिँ 5 को एड्रेस होल्ड गर्नु पर्यो। त्यसरी हामीले कन्सेप्ट बुझ्यौँ। अब यसैमा लास्टमा इन्सर्ट गर्नु पर्यो भनेको के छ र, लास्टमा जस्तो अब 40 भन्ने भ्यालुलाई मैले यो 10 20 30 भन्ने तीनटा नोड छ, यसको पछाडि मैले 40 राख्नु पर्यो भने अब के गर्ने त, पहिला त अब लास्टको नेक्स्ट हेरौँ। अब लास्टको नेक्स्ट भनेको 30 को नेक्स्ट फिल्ड यहाँनिर जानेर माउसको एरो छ, यो बुझ्नु पर्यो। यो फिल्डमा के राख्नु पर्यो त, 40 भन्ने नयाँ नोड। अब यहाँनिर 40 भन्ने नयाँ नोड आउला, त्यसको इन्फोमा हामीले 40 भन्ने भ्यालु स्टोर गर्छौँ। त्यसपछि त्यो नयाँ नोडको एड्रेस चाहिँ यहाँ आउँछ भनेको लास्ट नेक्स्ट इक्वल्स टु पिटिआर गर्नु पर्यो। लास्ट नेक्स्ट भनेको यो फिल्ड हो, 30 को नेक्स्ट फिल्ड हो, यसको नेक्स्ट फिल्डमा हामीले 40 को एड्रेस राख्नु पर्यो एउटा कुरो। अर्को चेन्ज के गर्नु पर्यो त भन्दाखेरि 40 को नेक्स्टमा फर्स्ट नोडको एड्रेस राख्नु पर्यो भनेको। अब मैले जस्तो 40 भन्ने नोडलाई पिटिआर भन्ने नाममा क्रिएट गरेको छु भने पिटिआर नेक्स्ट इक्वल्स टु फर्स्ट गरिदियो भने फर्स्टले त 10 को एड्रेस होल्ड गरिरहेछ नि अहिले, फर्स्ट भन्ने अथवा स्टार्ट भन्ने भेरिएबलले, ठिक छ। अब मैले यहाँनिर स्टार्ट युज गरेको छु भने स्टार्टले 10 को एड्रेस होल्ड गरेर हुन्छ। अब मैले यहाँनिर पिटिआर नेक्स्ट इक्वल्स टु स्टार्ट भनेर गरिदियो भने 10 भन्ने नोडको एड्रेस चाहिँ 40 को नेक्स्टमा आएर बस्छ। त्यो भनेको हाम्रो इन्सर्ट एट लास्टको लागि भयो। र अब इन्सर्ट एट लास्टको लागि पनि हामीले एम्प्टीको कन्डिसन एउटा चेक गर्नु पर्यो। एम्प्टी भयो के गर्ने भन्ने कुरा चाहिँ इन्सर्ट एट बिगिनिङको जस्तै सेम भयो, ठिक छ। छैन भने एल्स कन्डिसनमा चाहिँ लास्टमा कसरी इन्सर्ट गर्ने भन्ने राख्नु पर्यो। यो कुराहरू भयो, यो अस्तिको क्लासमा हेरिसकेका छौँ हामीले। एफ पार्ट सेम भयो। एल्स पार्टमा लास्ट नेक्स्ट इक्वल्स टु पिटिआर भनेको लास्ट नोडको नेक्स्टमा लास्ट नेक्स्ट इक्वल्स टु स्टार्ट हुनुपर्ने यहाँनिर छ। लास्ट नेक्स्ट इक्वल्स टु स्टार्ट गर्ने भनेको लास्ट नोडको नेक्स्टमा स्टार्टको एड्रेस राख्ने, र लास्ट इक्वल्स टु पिटिआर, त्यो पिटिआर भनेको नयाँ नोड भयो, नयाँ नोडको एड्रेसलाई चाहिँ लास्ट भन्ने भेरिएबलमा राख्नु पर्यो, र लास्ट नेक्स्ट इक्वल्स टु स्टार्ट भनेको लास्ट नोडको नेक्स्टमा चाहिँ सरी यो लास्ट नेक्स्ट इक्वल्स टु पिटिआर भनेको हो करेन्टली लास्ट नोड भनेको 30 भन्ने नोडलाई बुझाउने भयो यसले। 30 भनेको अहिले हाम्रो लास्ट छ नि त, त्यही भएर लास्टको नेक्स्टमा चाहिँ पिटिआर भनेको 40 भन्ने नोडको एड्रेस राख्ने। लास्ट नेक्स्ट इक्वल्स टु स्टार्ट यहाँ तल रहेछ, त्यसको लास्ट नेक्स्ट इक्वल्स टु स्टार्ट भनेको अब त लास्ट भनेको त 40 भइसक्छ नि त। यो असाइन गरेपछि लास्ट इक्वल्स टु पिटिआर भनेर असाइन गरिसकेपछि हाम्रो के भयो त, लास्ट इक्वल्स टु पिटिआर भनेर असाइन गरिसकेपछि अब हामीले 40 लाई लास्ट भनेर भनिसकेका छौँ। त्यसपछि बल्ल 40 को नेक्स्टमा चाहिँ फर्स्ट नोडको एड्रेस स्टोर गर्ने। त्यसपछि इन्सर्ट स्पेसिफाइड पोजिसनको सेम भयो लिनियरको जस्तै। त्यसै गरी एल्गोरिदम फर डिलिटिङ द नोड फ्रम द बिगिनिङ। अब डिलिसनको लागि पनि हामीले डिलिसनको लागि के गर्ने, पहिला कुन नोडलाई डिलिट गर्ने भनेर त्यसको एड्रेस एउटा टेम्पोररी भेरिएबलमा राख्नु पर्यो, किनकि हामीले मेमोरी फ्री गर्नुपर्छ नि त डिलिट गर्नलाई, ठिक छ। पहिला कुन नोडलाई डिलिट गर्ने भनेर त्यसको एड्रेस फाइन्ड आउट गर्ने फर्स्ट स्टेपमा। यसको पनि 3टा स्टेप छ है। त्यसपछि पोइन्टरहरू एडजस्टमेन्ट गर्ने, त्यो नोडलाई डिलिट गरिसकेपछि अब नयाँ फिगर कस्तो हुन्छ त हेर्नु पर्यो, र त्यसपछि त्यो जुन एड्रेस हामीले टेम्पोररी भेरिएबलमा स्टोर गरेर राखेका छौँ त्यो एड्रेसलाई चाहिँ फ्री गर्नु पर्यो लास्टमा, फ्री भन्ने फङ्सन युज गरेर। अब यसमा पनि एम्प्टी छ कि छैन भनेर चेक गर्ने सुरुमा। इफ स्टार्ट इक्वल्स टु नल भयो भने त के हुने भयो, सर्कुलर लिस्टेज एम्प्टी भन्नु पर्यो। जस्तो हाम्रो क्यूमा एम्प्टी भयो भने पप डिक्यू गर्न मिल्दैन भने जस्तो, स्ट्याक एम्प्टी भयो भने पप गर्न मिल्दैन भने जस्तै लिङ्क लिस्ट पनि एम्प्टी छ भने के भयो त, डिलिट गर्न मिल्यो त मिलेन। त्यही भएर स्टार्ट इक्वल्स टु नल भनेको एम्प्टी लिङ्क लिस्ट छ भने सर्कुलर लिस्टेज एम्प्टी भन्नु पर्यो हैन। एल्स फलो स्टेप 2। अब इफ स्टार्ट इक्वल्स टु नेक्स्ट, यो भनेको एउटा मात्र नोड भएको कन्डिसनमा के गर्ने भन्ने हो क्या यो, ठिक छ। अब लिङ्क लिस्टमा त एम्प्टी पनि हुन सक्ला हैन। एम्प्टी भएको बेला मैले डिलिट गर्ने भन्ने अप्सन राख्यो भने त डिलिट गर्न मिल्दैन भन्नु पर्यो। एउटा मात्र नोड भएको कन्डिसन छ, एउटा मात्र नोड भएको नोडबाट हामीले त्यो नोडलाई पनि डिलिट गरिदियो भने त लिस्ट एम्प्टी हुने भयो हैन। त्यो केसमा हामीले स्टार्टलाई नल पारिदिनु पर्यो, त्यो कुरा छ यसमा। त्यसपछि फेरि एल्स स्टेपमा चाहिँ एउटा भन्दा बढी नोड भएको केस भन्ने हो यो चाहिँ है, एल्स अर्को एल्स चाहिँ। अब इफ स्टार्ट नेक्स्ट इक्वल्स टु स्टार्ट भनेको इफ स्टार्ट नेक्स्ट इक्वल्स टु स्टार्ट भयो भने के गर्ने त,
प्रिन्ट डिलिटेड एलिमेन्ट इज स्टार्ट यो भनेको एउटा मात्र नोड भएको केस हो है। जस्तो स्टार्ट नेक्स्ट भनेको फर्स्ट नोडको नेक्स्ट फिल्ड, यसमा आफ्नै एड्रेस छ भन्नुको मतलब के हो, सर्कुलर लिङ्क लिस्टमा एउटा मात्र नोड छ भने हो नि त यो। स्टार्ट नेक्स्ट इक्वल्स टु स्टार्ट भनेको त्यो फर्स्ट नोडको नेक्स्टमा फर्स्ट नोडको एड्रेस भएको केस, यो भनेको एउटा मात्र नोड भएको केस भयो। त्यसमा चाहिँ डिलिटेड एलिमेन्ट इज स्टार्ट इन्फो भन्नु पर्यो। कुन नोड डिलिट भइरहेछ, फर्स्ट नोड हो, फर्स्ट नोडको एड्रेस स्टार्टमा भएको भएर स्टार्ट इन्फोले चाहिँ के गर्छ त, फर्स्ट नोडको भ्यालुलाई रिप्रेजेन्ट गर्छ भनेको। अब फर्स्ट नोडको भ्यालु 5 थियो भने हामीले डिलिटेड एलिमेन्ट इज 5 भनेर एउटा प्रिन्ट गरिदिने हो यो कुन नोड डिलिट भयो भन्नलाई। त्यसपछि फ्री स्टार्ट गर्यो भने फर्स्ट नोडको जुन एड्रेस छ त्यो मेमोरी रिलिज भयो त्यसको है। त्यसपछि अब के गर्ने त, स्टार्ट इक्वल्स टु नल, लास्ट इक्वल्स टु नल, स्टार्ट र लास्ट दुईटैलाई नल सेट गराउनु पर्यो। अब एम्प्टी भयो नि त। अब एल्समा चाहिँ सेट पिटिआर इक्वल्स टु स्टार्ट भनेको फर्स्ट नोडको एड्रेस, फर्स्ट नोड हामीले डिलिट गर्दैछौँ भने फर्स्ट नोडको एड्रेसलाई पिटिआरमा एकछिनलाई टेम्पोररी राख्ने हो। त्यसपछि अब स्टार्ट इक्वल्स टु स्टार्ट नेक्स्ट भनेको अब स्टार्टमा चाहिँ सेकेन्ड नोडको एड्रेस स्टोर गर्ने। स्टार्टको नेक्स्टले के गर्छ त, फर्स्ट नोडको नेक्स्ट फिल्डलाई रिप्रेजेन्ट गर्छ, त्यो भनेको सेकेन्ड नोडको एड्रेस हो। सेकेन्ड नोडको एड्रेस लगेर स्टार्टमा राख भने हो है। सेकेन्ड नोडको एड्रेस लगेर हामीले स्टार्टमा राख्नु पर्यो र फर्स्ट नोडको एड्रेस हामीले जुन पिटिआरमा स्टोर गरेका छौँ त्यसलाई चाहिँ फ्री गर्नु पर्यो, फ्री पिटिआर, ठिक छ। अनि डिलिटेड एलिमेन्ट इज पिटिआर इन्फो भनेर फर्स्ट नोडको पिटिआरको भ्यालु, पिटिआर इन्फोको भ्यालु डिस्प्ले हुन्छ र लास्ट नेक्स्ट इक्वल्स स्टार्ट भनेर अब फर्स्ट नोड डिलिट भइसकेपछि त लास्ट नोडको नेक्स्ट फिल्ड पनि चेन्ज हुने भयो, किनकि लास्ट नोडको नेक्स्ट फिल्डले फर्स्ट नोडलाई रिप्रेजेन्ट गर्छ भनेको छ नि हामीले। अब फर्स्ट नोड डिलिट भएपछि अब जुन फर्स्ट नोड हुँदैछ, सेकेन्ड नोड जुन थियो पहिला, त्यो फर्स्ट नोड हुने भयो। अब अनि त्यसको एड्रेस चाहिँ लास्ट नोडको नेक्स्टमा राख्नु पर्यो। अब त्यसलाई चाहिँ अपडेट गर्नु पर्यो है एउटा कुरो ल। त्यसपछि डिलिटिङ द नोड फ्रम द एन्ड, अब एन्डको पनि त्यही भयो। स्टार्ट इक्वल्स नल भनेको एम्प्टी छ भने लिस्ट इज एम्प्टी भन्नु पर्यो, ठिक छ। एल्स एउटा मात्र नोड भएको केस भयो भने यो भइहाल्यो, ठिक छ। एउटा भन्दा बढी नोड छ र लास्टको नोड हामीले डिलिट गर्न गइरहेछौँ भने के गर्नु पर्यो त, टेम्प इक्वल्स पिटिआर। अब पिटिआर नेक्स्ट इक्वल्स स्टार्ट नभएसम्म जाने भन्नुको मतलब के हो त, पिटिआर नेक्स्ट इक्वल्स स्टार्ट भनेको लास्ट नोड हो यो है। लास्ट नोडको नेक्स्ट फिल्डमा फर्स्ट नोडको एड्रेस हुने भएको र यो नोड नआएसम्म जाने। अनि टेम्प इक्वल्स पिटिआर, त्यो नोडको एड्रेस चाहिँ टेम्पमा स्टोर गर्ने। पिटिआर इक्वल्स पिटिआर नेक्स्ट, पिटिआरको भ्यालुलाई चाहिँ अपडेट गर्नु पर्यो र डिलिटेड एलिमेन्ट इज पिटिआर इन्फो भन्नु पर्यो, ठिक छ। र टेम्प नेक्स्ट इक्वल्स पिटिआर नेक्स्ट, अब टेम्प भनेको हाम्रो लास्ट नोड भयो होइन। डिलिट गरिसकेपछिको लास्ट नोडको नेक्स्टमा चाहिँ पिटिआरको नेक्स्टमा भनेर जुन पहिला लास्ट नोड थियो त्यसको नेक्स्टमा भएको भ्यालुलाई चाहिँ सेकेन्ड लास्ट नोडको नेक्स्टमा सिफ्ट गर्नु पर्यो। र लास्ट इक्वल्स टु टेम्प भनेको टेम्प भन्ने जुन सेकेन्ड लास्ट नोड छ त्यसलाई चाहिँ हामीले लास्ट नोड हो भनेर सेट गर्नु पर्यो लास्टमा। र फ्री पिटिआर भनेको लास्ट नोडलाई चाहिँ फ्री गर्नु पर्यो। यति चाहिँ हाम्रो डिलिसनको केस भयो है हजुर। भन्नु त डिलिसन गर्दाखेरि हामीले स्पेसिफिक पोजिसन गर्नु पर्यो हैन। डिलिट गर्दा त्यही लास्ट पोजिसन थाहा पाउनको लागि हामीले लास्ट पोजिसन थाहा पाउनको लागि लास्ट भन्ने पोइन्टर युज गरेका छौँ नि यसमा। थाहा पनि हामीले हैन भन त अलि काटेर आयो। फिफ्थ पोजिसन भन्यो भने त फिफ्थ पोजिसन भनेको त हामीले कहीँ सेभ गरेर हैन भन्छ। फिफ्थ पोजिसन भने चाहिँ काउन्टर राख्नु पर्यो, एउटा काउन्टर राख्नु पर्यो। फिफ्थ पोजिसन भने ट्राभर्स गर्नु पर्यो हैन। हो, हामीले लिनियरमा माथि भनिसकेका छौँ नि, लिनियर लिङ्क लिस्टमा एनी स्पेसिफाइड पोजिसनको कुरा भयो। त्यो तिमीले भनेको फिफ्थ पोजिसनमा राख्ने भनेपछि एनी स्पेसिफाइड पोजिसन भन्ने केस भयो होइन। स्पेसिफाइड केसको लागि त अब फर्स्ट नोड सुरुमा हाम्रो काउन्टरलाई 0 गर्ने होइन। अनि त्यसपछि एउटा नोड भिजिट गर्दाखेरि काउन्टरको भ्यालु बढाउँदै जानु पर्यो। काउन्ट इक्वल्स काउन्ट प्लस प्लस गर्दै जाने। अनि 5 मा पुगिसकेपछि 5 भन्दा पछाडि राख्ने हो भने 5 भन्ने नोडको एड्रेस चाहियो नि त। 5 भन्ने नोड पनि स्टोर गरेर सजिलो हुँदा हामीले एरे जस्तै त्यो एउटा अनि हामीले एरेमा गरे जस्तै हुन्छ नि। हरेकको थाहा हुन्छ नि। हामीले जस्तै अहिले त इन्फो र नेक्स्ट मात्रै छ। इन्फो नेक्स्ट पोजिसन पनि सेभ गर्यो भने ट्राभर्स गराउनु पर्दैन हैन। नेक्स्ट पोजिसन त्यही त
पिटिआर इक्वल्स टु पिटिआर नेक्स्ट गर्दै गयो भने हाम्रो नेक्स्ट नोडको एड्रेस आउने भयो नि त। नेक्स्ट नोड चेन्ज हुँदै जाँदाखेरि काउन्टर पनि बढाउँदै जाने हैन, अनि लेस देन 5 नभएसम्म जाने भन्नु पर्यो। अब लेस देन 5 भनेको 4th नोडसम्म जान्छ। 4th नोडको नेक्स्टमा त 5th नोडको एड्रेस हुन्छ नि त त्यहाँनेर। अनि त्यो एड्रेसलाई हामीले पिटिआर भन्ने एउटा टेम्पोररी भेरिएबलमा स्टोर गर्दाखेरि जुन 4th नोडको नेक्स्ट फिल्डमा भएको एड्रेस चाहिँ पिटिआरमा स्टोर गर्ने, त्यो भने हाम्रो 5th नोडको एड्रेस भयो नि त। अनि हामीले त्यसलाई चाहिँ फ्री गरिदियो भने 5th नोड डिलिट हुने भयो के। स्पेसिफाइड पोजिसनको लागि यसमा मैले लेखेको छैन, किनकि त्यो सिंगल लिनियरको जस्तो सेम भयो कि कन्डिसन सेम। यसमा पनि बिचको नोडहरू त सेम हो नि त, एउटा नोडले अर्कोको एड्रेस होल्ड गर्ने हो। खालि फर्स्टको र लास्टको मात्र पोइन्टर एडजस्टमेन्ट गर्दाखेरि अलिकति फरक हो के। इन्सर्सनमा पनि त्यही हो, डिलिसनमा पनि त्यही हो। फर्स्टको र लास्टको गर्ने केस चाहिँ अलिकति फरक हो हैन। स्पेसिफाइड पोजिसनको डिलिट गर्दाखेरि त सेम कुरा हो के। एकचोटि लिनियरको हेर्नु, लिनियरको स्पेसिफाइड पोजिसनमा इन्सर्ट गर्ने र स्पेसिफाइड पोजिसनमा भएको नोडलाई कसरी डिलिट गर्ने भन्ने हेर्नु। त्यही भएको भएर यसमा नलेखे हो कि। ठिक छ, दुईटा केस मात्र यहाँ राखिरहेको छु मैले, इन्सर्सन र इन्सर्ट एट बिगिनिङ र इन्सर्ट एट लास्टको राखेँ। इन्सर्ट एन्ड स्पेसिफाइड पोजिसनको लागि सेम हो भनेर भने नि त। लिनियरमा जसरी गरेका छौँ त्यही मेथडबाट गर्ने है। अब डब्लीमा जाउँ है त। अब यो सिङ्गलीको हामीले सिङ्गलीको दुईटा टाइप सकायौँ। ठिक छ, सिङ्गलीको लिनियर र सर्कुलर दुईटा सकायौँ। यो दुईटाको फिगर सहित तिमीहरूले ड्र गरेर हेर्नै पर्यो क्या, नभए त झुक्किन्छ फेरि। अहिले बुझाए जस्तो हुन्छ, पछि फेरि बिर्सिन्छ कि। त्यही भएर आफ्नो कपीमा फिगर ड्र गरेर प्रत्येक एक्जाम्पलको लागि एटलिस्ट एक-एकवटा फिगर सकेसम्म दुई-दुईवटा नोड इन्सर्ट गरेर डिलिट गरेर हेर्ने, नभए भने एटलिस्ट एक-एकवटा नोडलाई इन्सर्ट एट बिगिनिङ, इन्सर्ट एट लास्ट, इन्सर्ट एट एनी स्पेसिफाइड पोजिसन लिनियरको लागि पनि गर्ने, सर्कुलरको लागि पनि गर्ने। त्यति गरेर तिमीहरूले गरिराख्यो भने पछि एक्जामको बेला आफूलाई हेर्न पनि सजिलो हुन्छ। र अब एक्जाममा पनि यस्तै खालको क्वेसनहरू आइरहेको हुन्छ कि, कहिले सर्कुलरको सोध्ला, कहिले लिनियरको सोध्ला हैन, कहिले सिङ्गलीको सोध्ला, कहिले डब्लीको सोध्ला। यो चारवटा टाइपमध्ये एउटाको आउने हो कि। चारवटा टाइपमध्ये जस्तो सिङ्गली राम्रोसित बुझाएको छ भने डब्ली पनि अलिकति एउटा पोइन्टर मात्र एक्स्ट्रा एडजस्ट गर्ने हो हैन। कन्सेप्ट चाहिँ त्यही नै भयो। अब सिङ्गलीमा पनि लिनियर बुझ्यो भने सर्कुलर बुझिहाल्छ अलिकति। अब लास्ट नोडको एड्रेस लास्ट नोडको नेक्स्टमा फर्स्ट नोडको एड्रेस राख्ने भनेर हो, त्यसरी एडजस्ट गर्न खोज्दाखेरि सर्कुलर पनि सिमिलर नै भयो लगभग हैन। त्यसै गरी अब डब्ली लिङ्क लिस्टको पनि कन्सेप्ट त्यही नै हो। एउटा एक्स्ट्रा फिल्ड हामीले प्रिभियस भनेर अथवा लेफ्ट र राइट पनि भन्छ। कुनै बुकमा लेफ्ट र राइट पोइन्टर भन्छ, कुनैमा चाहिँ प्रिभियस र नेक्स्ट भनेर रिप्रेजेन्ट गरे हुन्छ। कुरो एउटै हो। अब एउटा फिल्ड चाहिँ एक्स्ट्रा हुने हो यसमा चाहिँ। अब यो माथिको दुईटा टाइप चाहिँ तिमीहरूले क्लियर गर्नु पर्यो है आफ्नो साइडबाट पनि। ठिक छ, डब्लीको अलिकति सुरु गर्ने कि के अगाडिको भनिदियो यसो सरसर्ती तिमीहरूलाई के छ? अगाडिको च्याप्टरहरूबाट के भनिदिनु पर्ने छ स्ट्याक क्यूहरूबाट अथवा लिस्टबाट? सर त्यो लिस्टको त्यो क्रिएट नोड र गेट न्यू नोड चाहिँ अलि बुझ्न थिएँ मैले। गेट नोड भनेको यस्तो हो, गेट नोड गर्दाखेरि के गर्नु पर्यो भन्दाखेरि हाम्रो नोडहरू चाहिँ एरेमा बसिरहेछ भन्ने बुझ्नु पर्यो। स्ट्याटिक इम्प्लिमेन्टेसन भएको भएर अहिले यो च्याप्टरमा लिङ्क लिस्ट च्याप्टरमा हामीले के गरिरहेछौँ त डाइनामिकली क्रिएट गरिरहेछौँ नि त। जतिखेर नोड चाहियो त्यतिखेर म्यालक फङ्सन युज गरेर हामीले क्रिएट गर्दै इन्सर्ट गरिरहेछौँ। ठिक छ, र चाहिएन भने मेमोरी फ्री गरेर डिलिट पनि गरिरहेछौँ। यो चाहिँ डाइनामिक इम्प्लिमेन्टेसन भयो। अब स्ट्याटिक इम्प्लिमेन्टेसनमा के बुझ्नु पर्यो त भन्दाखेरि हाम्रो नोडहरू सबै कतिवटा नोड हामीले डिफाइन गरेका छौँ, त्यो सबै एरेमा स्टोर गरेका छौँ सुरुमा भन्ने बुझ्ने के। जस्तो हामीसित 10 वटा नोड छ भने एरे चाहिँ नर्मल भ्यालुको एरे हो कि नोडलाई राख्ने एरे हो, नोड स्टोर गर्ने एरे। नोड भन्ने स्ट्रक्चर एरे नोडको लागि एरे भयो। नोडको दुईटा फिल्ड हुने भयो, नोड टाइपको एरे भयो है। नोड टाइपको एरे एउटा छ भन्ने बुझ्नु पर्यो। नोड टाइपको एरेमा चाहिँ हाम्रो नोडहरू छ भन्ने बुझ्ने के। दुईटै स्ट्रक्चर भयो अनि हो स्ट्रक्चर हामीले किन बनायो त नोड डिफाइन गर्नको लागि स्ट्रक्चर बनायो हैन। स्ट्रक्चर भने यहाँ यो लिङ्क लिस्टमा हामीले जसरी पढ्यौ नि इन्फो र प्रिभियस दुईटा फिल्ड हुन्छ भनेर भनिरहेको छ नि यहाँ।
इन्फो र नेक्स्ट फिल्ड हुन्छ भने जस्तै त्यहाँ पनि इन्फो र नेक्स्ट फिल्ड भएको दुईटा नोड नोडमा दुईटा फिल्ड हुने भयो। त्यो दुईटा फिल्ड भएको एउटा नोडको ढिक्का एरेमा बसिया छ भनेर सम्झिने क्या। ठिक छ। अब एरेको साइज 10 छ भने 0 देखि 9 को लोकेसनमा 10 वटा नोडहरू बसिरहेछ। नोड 0, नोड 1, नोड 2 सो अन नोड 9 सम्मको 10 वटा नोड बसिरहेछ भन्ने बुझ्ने। त्यसपछि हामीले गेट नोड फङ्सन भने के हो त, त्यो एरियामा भएको नोडलाई लिएर आएर लिस्टमा इन्सर्ट गर्ने हो क्या। डाइनामिकमा हामीले म्यालोक फङ्सन युज गरेर क्रिएट गरेर लिएर आएर भन्दा नि त्यही एरेबाट लिस्टमा लिएर आएर भन्दा नि एरेमै चेन्ज गर्ने भ्यालु अहिलेलाई लिएर आएर भन्दा फिगरको झुकेको म लिएर कहाँ आउँछ र त्यो छँदै छैन नि त। एरेबाट निकाल्ने क्या, एरेबाट निकाल्ने लिस्टमा इन्सर्ट गर्ने नि यसले एरेमा तिम्रो आवाजै काटियो त्यो लिस्ट त्यो लिस्ट भन्ने चाहिँ छँदै छैन नि, एरे मात्रै छ नि। लिस्ट भने त हामीले यतिकै एब्स्ट्र्याक्ट भने मात्रै हो त। लिस्ट भन्ने इन्सर्ट गर्ने भयो त लिङ्क लिस्ट त भइहाल्यो नि। एरेमै पोजिसन चेन्ज गर्ने भन्नु न, त्यो अलिक झुकेकै त्यही भएर हो। त्यही त लिस्टमा म्यानेज गर्ने हो क्या। लिस्टमा अब जस्तो त्यसलाई लोकेसनलाई त्यसको नेक्स्टमा कुन भ्यालु छ त्यो पछि त्यसको रिफरेन्समा त्यो एड गरे जस्तो हो क्या। फर्स्ट नोड पछि जस्तो अब एरेमै चेन्ज गर्ने, त्यो नोडको एरेमै भ्यालु चेन्ज गर्नु पर्यो, त्यसको नेक्स्ट भ्यालु चेन्ज गरिदिनु पर्यो होइन, त्यही भन्नु हो। नोडको एरेमा त्यसलाई कसरी अरेन्ज गर्ने भने एउटा सिक्वेन्सियल अर्डरमा राख्यो भने एरेको फर्स्ट पोजिसनमा भएको नोड पछि सेकेन्डमा भएको आउला, त्यसपछि थर्डमा भएको आउला होइन, त्यसरी आउने भयो। अनि ऱ्यान्डम राख्यो भने चाहिँ के हुन्छ त, जस्तो जेरो लोकेसनमा भएको नोडले अब फोर्थ लोकेसनमा भएको नोडलाई पोइन्ट गर्न पनि सक्छ है। लिएर आएर भनेको अहिले मैले यहाँ कपीमा भनेको ह्यान्ड रिटन नोटमा बुझाउँदाखेरि चाहिँ तिमीहरूलाई त्यसरी भनेर हो कि। त्यसमा अब एरे छुट्टै हामीले रिप्रेजेन्ट गरिरहेको छ नि त। एउटा एरेमा हामीले नोटहरू स्टोर गरेका छौँ अनि एरेबाट हामीले लिस्ट बनाउन खोजिरहेको छौँ भनेको लिस्टमा चाहिँ अब त्यो नोटहरूलाई एरेमा भएको नोटलाई कसरी अरेन्ज गर्ने भन्ने मात्रै हो। ठिक छ। अहिले हामीले फिगर ड्र गर्दाखेरि चाहिँ अब त्यसरी लिएर आएर भनेर बुझ्यौँ होइन, तर एक्चुअली अब मेमोरीबाट लिएर आउने त होइन नि त। होइन मतलब लिस्ट भन्ने कुरा छँदै छैन नि त, एरे मात्रै छ। एरेकै नेक्स्टको भ्यालुहरू चेन्ज गरिदिने हो, त्यही भनेर। अब फर्स्ट नोडको नेक्स्टमा अब मैले कुन नोडको एड्रेस राख्ने भन्ने कुरामा डिपेन्ड गर्यो कि। फर्स्ट नोडको नेक्स्टमा सेकेन्ड नोडको एड्रेस राखिदियो भने फर्स्ट पछि सेकेन्ड सिरियली आयो। ठिक छ। अब फर्स्ट नोडमा मैले अर्कै एड्रेस राखेँ, फोर्थ फिफ्थतिरको एड्रेस राखेँ भने फर्स्ट नोड पछि अब त्यो एरियामा चाहिँ त्यही बसिरहेको हुन्छ, तर खालि अब फर्स्ट नोड पछि कुन नोड हो भन्ने कुरा चाहिँ त्यसको नेक्स्ट हेरेर थाहा पाउनु पर्यो हामीले। बुझ्यो सर, बुझ्यो। त्यही हो। लिएर आएको चाहिँ कसरी भने यो उसमा कपीमा ड्र गर्ने हिसाबले जस्तो त्यहाँबाट लिस्टहरू हामीले जेनेरेट गर्दै जाँदाखेरि चाहिँ यसरी गर्ने भनेर मैले बुझाउनु तिमीहरूलाई सजिलो होला भनेर भने हो। त्यो चाहिँ लिएर आएर भने चाहिँ फेरि मैले लिङ्क लिस्ट भन्न चाहन्छु क्या। अनि ए होइन, स्ट्याटिकको केसमा चाहिँ त्यसरी गर्ने हो। अब डाइनामिकको केसमा त मेमोरी एलोकेट गरेर त्यसपछि त्यसलाई चाहिँ पोइन्टर एडजस्ट गर्ने मात्रै हो। कहाँ राख्ने भन्ने कुरा चाहिँ पोइन्टर एडजस्टमेन्ट गर्ने कुराबाट डिफाइन हुने हो। पोइन्टर हामीले कसरी एडजस्ट गरेका छौँ त्यो अनुसार चाहिँ अब इन्सर्ट कुन पोजिसनमा इन्सर्ट गर्ने भन्ने कुरा चाहिँ पोइन्टर एडजस्टमेन्टबाट क्लियर गर्नु पर्यो। अरू नोट मेमोरी एलोकेसन गर्ने र इन्फो फिल्डमा भ्यालु हाल्ने त इन्सर्सनको सबै केसमा गर्नै पर्यो। ठिक छ। अब स्ट्याक र क्यूको तिमीहरूले राम्रोसित हेर्नु पर्यो होइन। स्ट्याक र क्यूको चाहिँ एल्गोरिदमहरू ठिक छ। स्ट्याक भयो, त्यसपछि लिनियर क्यू र सर्कुलर क्यूको हेर्नु पर्यो राम्रोसित। त्यसपछि त्यो इनफिक्स टु प्रिफिक्स पोस्टफिक्स कन्भर्जनहरू त्यो हेर्ने। अनि च्याप्टर 1बाट चाहिँ एब्स्ट्र्याक्ट डाटा टाइप एउटा हो। त्यसपछि डाटा स्ट्रक्चरको डेफिनेसन, डाटा स्ट्रक्चर भने के हो, डाटा टाइप अनि एब्स्ट्र्याक्ट डाटा टाइप मेनली त्यो कुराहरू चाहिँ चाहियो। त्यसपछि च्याप्टर 2बाट स्ट्याकको अपरेसनहरू, स्ट्याकको अपरेसनको लागि एल्गोरिदम चाहियो, पुश पप गर्ने एल्गोरिदम होइन। अब पुश गर्दाखेरि हाम्रो फुल छ कि छैन भनेर चेक गर्छौँ। फुल छ भने स्ट्याक इज फुल भन्नु पर्यो, त्यो कुराहरू आयो। त्यसपछि क्यूको लागि चाहिँ